हामीले जो भन्छौं त्यही व्यक्ति नै अबको राष्ट्रपति बन्छ, केपी शर्मा ओलीको जवाब। राष्ट्रपतिमा आफूलाई सघाउन कांग्रेस सभापति देउवाद्वारा माधव नेपाललाई आग्रह। अनियमितता र भ्रष्टाचारलाई नियन्त्रण गर्ने सुदूरपश्चिमका मुख्यमन्त्रीको पहिलो निर्णय। आत्मनिर्भर अर्थतन्त्रका लागि कृषिमा लगानी, किसानलाई मलको अभाव हुन नदिन राष्ट्रपतिको आग्रह। मुलुकलाई अघि बढाउन वैकल्पिक राजनीतिक शक्ति आवश्यक रहेको डाक्टर बाबुराम भट्टराईको तर्क। राजनीतिक व्यक्ति नै राष्ट्रपति बन्ने जनार्दन शर्माको दाबी, गठबन्धनबाटै सहमति हुने। राष्ट्रपतिमा एमाले उठाएको उम्मेद्वारलाई मत नहाल्ने डाक्टर बेदुराम भुसालको तर्क। प्रहरीले पक्राउ गर्दैमा सांसदलाई निलम्बित नगर्न ज्ञानेन्द्र बहादुर शाहीको आग्रह। लोकतन्त्रमा देश बनाउने शक्ति नै पार्टी भएको घनश्याम भुसालको तर्क। मुलुक समस्याको भुमरीमा छ, ताली र सस्तो कुरामा नअल्मलिन कमल थापाको आग्रह। भरतपुर देशकै नमुना महानगर बन्ने मेयर रेणु दाहालको दाबी। अब अन्य प्रकरण पनि खुल्दै जानेछन्। घुस माग्ने जीएमलाई निलम्बन पछि मन्त्री किराँतीको तर्क। जिल्ला अस्पताल सुनसरीका 8 डाक्टरले दिए सामूहिक राजीनामा। प्रहरीमाथि गोली प्रहार गर्ने पूर्व सैनिक सहित 2 जनालाई 12 वर्षको कैद सजाय। अभियन्ता तारा बराल पक्राउ। वीर अस्पताल अगाडि डाक्टर र प्रहरीको धक्का मुक्की। राष्ट्रपतिको सवारीमा प्रहरीले अभद्र व्यवहार गरेको आरोप। 13 वर्षीय किशोरीलाई भगाएपछि डोजर चालकमाथि बलात्कारको मुद्दा। निहारिका राजपूतले गरिन् शिवराजसँग विवाह। अमेरिकामा बसी फेसबुक ह्याक गरी नेपालमा बस्ने साथीलाई अप्ठ्यारो परेको भन्दै 50,000 ठगी गरेको खुलासा। टर्कीमा भूकम्प गएको 90 घण्टापछि नवजात शिशु र उनकी आमाको उद्धार गरियो। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल माघ महिनाको 28 गते शनिबार, ईस्वीसम्म 2023 फेब्रुअरी 11 तारिक। यसै गरी आज विज्ञानमा महिला पहुँचको अन्तर्राष्ट्रिय दिवस पनि परेको छ। दर्शकबिन सदा चाहिँ आज पनि देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, विशेष गरी देशको पछिल्लो अवस्था कस्तो रहेको छ त यस बारेमा जानकारी दिनेछौँ। सँगै आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। आफूले जो व्यक्ति भन्छ त्यही नै राष्ट्रपति बन्ने तर्क दिएका केपी शर्मा ओलीको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको राष्ट्रपति सत्ता साझेदार दलहरूको सहमतिबाट चुनिने बताएका छन्। हिजो शुक्रबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिको सम्बोधनपछि पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष ओलीले दलहरूकै सहमतिबाट राष्ट्रपति चुनिने बताएका छन्। अबको राष्ट्रपति को बन्छ भन्ने प्रश्नको संक्षिप्त प्रतिक्रिया दिँदै ओलीले भने, हामीले जो भन्छौं त्यही बन्छ। अध्यक्ष ओलीले सुदूरपश्चिम सरकार ढल्यो, अब केन्द्रमा के हुन्छ भन्ने प्रश्नको जवाफमा अब हेर्दै उनको राष्ट्रपतिको सम्बोधन राम्रो भएको बताएका छन्। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले 50 मिनट सम्बोधन गरेकी थिइन्। सम्बोधनका क्रममा राष्ट्रपति भण्डारी आफूले प्रस्तुत गरेको विषय सरकारको नीति तथा कार्यक्रममा समावेश हुनुपर्ने बताइन्। राष्ट्रपति भण्डारीले विकास पूर्वाधार, अर्थतन्त्र सुधार र सरकारको नीति तथा कार्यक्रम बारे स्पष्ट पारिन्। उनले विकास निर्माणले गति लिए पनि त्यो पर्याप्त नभएको तर्क दिएकी छिन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। कांग्रेस सभापति देउवालाई भेट्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल हिजो शुक्रबार बिहान धुम्बाराई स्थित देउवा निवास पुगेका थिए। दुई नेताबीच पछिल्लो राजनीतिक घटनाक्रमका साथै आगामी राष्ट्रपति निर्वाचन र उपराष्ट्रपति निर्वाचनका विषयमा छलफल भएको समाचार स्रोतले जानकारी दिएको छ। देउवाले नेपाली कांग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने र त्यसमा सहयोग गर्न अध्यक्ष नेपाललाई आग्रह गरेको स्रोतले बताएको छ। जवाफमा अध्यक्ष नेपालले नेपाली कांग्रेसले राष्ट्रपतिमा उठाएको उम्मेदवारलाई सहयोग गर्ने र समर्थन गर्ने बताएका छन्। यद्यपि नेपालले पार्टीमा छलफल गरेर टुङ्ग्याउने तर्क दिएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले देउवासँग उपराष्ट्रपतिमा आफ्नो पार्टीको दाबी रहेको समेत बताएका थिए। उपराष्ट्रपतिमा माओवादी केन्द्रले समेत दाबी गर्दै आएकाले यस विषयमा थप छलफल गर्ने देउवाले नेपाललाई जवाब दिएको स्रोतले बताएको छ। फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। 7
गठबन्धन र सत्ता बाहिर रहेका दलहरू अहिले राष्ट्रपति र उपराष्ट्रपतिमा दाबी गर्दै घनीभूत छलफलमा जुटेका छन्। एमाले पूर्व सहमति अनुसार नै राष्ट्रपति हुने र त्यो भनेको एमाले सिफारिस गरेका व्यक्ति नै राष्ट्रपति बन्ने बताउँदै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाएकै बेला राष्ट्रपतिको विषय टुङ्गिएको एमालेको दाबी रहेको छ। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई समर्थन गरेकाले कांग्रेसलाई समेत समेटेर राष्ट्रपतिको उम्मेद्वार तय गर्नुपर्ने बताउँदै आएको छ। नेपाली कांग्रेसले राष्ट्रपतिमा आफ्नो दाबी रहेको र कांग्रेसले उठाएको उम्मेद्वार राष्ट्रपति बन्ने बताउँदै आएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले अनियमितता र भ्रष्टाचारलाई नियन्त्रण गर्ने पहिलो निर्णय गरेका छन्। शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगतै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उनले पदभार ग्रहण गरेका थिए। पदभार गरे लगतै उनले अनियमितता र भ्रष्टाचार हटाउन भ्रष्टाचार विरुद्धको प्रादेशिक कार्ययोजना तर्जुमा समिति गठन गर्ने बताएका छन्। भ्रष्टाचार सम्बन्धी धेरै कुराहरू बाहिर आएका छन्, त्यसैले भ्रष्टाचार कसरी नियन्त्रण गर्ने र यसको न्यूनीकरण कसरी गर्ने भन्ने सम्बन्धमा निर्णय गरेका छौं। यसमा समिति बनाएका छौं। यो समितिले प्रतिवेदन पेश गर्नेछ, त्यही प्रतिवेदनको आधारमा थप कार्ययोजना लागू गर्नेछौं, उनको तर्क रहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले किसानले मल अभाव झेल्ने समस्याको अन्त्य गर्न समयमै रासायनिक मल उपलब्ध गराइदिनु पर्ने बताएकी छिन्। संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई शुक्रबार सम्बोधन गर्दै राष्ट्रपतिले जैविक र रासायनिक मलको उचित प्रयोगमा ध्यान दिनुपर्ने बताएकी हुन्। राष्ट्रपतिले अर्थतन्त्रका सूचकमा केही सकारात्मक संकेत आए पनि खतरा नघटेको भन्दै सरकारको ध्यान आकर्षण समेत गराएकी हुन्। राष्ट्रपतिले निश्चित खाद्य वस्तु तोकेर त्यसमा आत्मनिर्भर बन्ने तर्फ योजना बनाउनु पर्ने समेत तर्क दिएकी छिन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकलाई अघि बढाउनका लागि वैकल्पिक राजनीतिक शक्ति आवश्यक रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा विवेकशील साझा पार्टीको प्रथम राष्ट्रिय महाअधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनले विगतको इतिहासबाट अनुभव बटुल्दै मुलुकलाई अघि बढाउनका लागि वैकल्पिक राजनीतिक शक्ति आवश्यक रहेको बताएका हुन्। उनले नयाँ पार्टी तथा युवा पुस्तालाई इतिहास नकार्ने र धिकार्ने नभई पुराना पुस्ताबाट सिक्नुपर्ने जिकिर गरेका छन्। भट्टराईले सीमित जाति र परिवारले मात्र शासन गरेसम्म देश विकास पनि नहुने धारणा राखे। उनले समावेशी र सहभागितामूलक लोकतन्त्रलाई सही ढंगले प्रयोग गर्ने प्रणाली लागू गर्न सबै लाग्नुपर्ने बताए। लोकतन्त्रलाई जोगाएर यसका अपूर्णतालाई पूर्णता बनाएर छिट्टै मध्यम स्तरको समृद्धि मुलुकमा पुर्याउनु पर्ने उनको तर्क रहेको थियो। कार्यक्रममा नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले मुलुकमा भएको परिवर्तनकै कारण संसदमा प्रतिनिधित्व सुनिश्चित भएको बताए। उनले नेपालमा कानूनले काम गरेको बताएका छन्। जनताले देउता मानेका धेरै व्यक्तिहरू जेलमा हुने तर अहिले कानूनले नै आत्मसमर्पण गरेको तर्क दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा संगठन विभाग प्रमुख जनार्दन शर्माले राजनीतिक व्यक्तिबाटै राष्ट्रपति निर्वाचित हुने बताएका छन्। संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै पूर्व अर्थमन्त्री शर्माले गठबन्धनबाटै सहमति खोजिने र गैर राजनीतिक व्यक्ति राष्ट्रपति नहुने बताएका छन्। शर्माले भने हाम्रो बैठकमा राजनीतिक व्यक्ति भन्दा बाहिरबाट राष्ट्रपति बनाउने भन्ने कुराको कुनै छलफल भएको छैन। राजनीतिक व्यक्ति नै राष्ट्रपति बन्छन् र गठबन्धनबाटै सहमति खोजिनेछ। शर्माले अहिले गठबन्धनमा खटपट भएको कुरा बाहिर हल्ला मात्रै भएको भन्दै त्यस्तो केही नभएको समेत दाबी गरेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेतुराम भुसालले आगामी फागुन 25 मा हुने राष्ट्रपतिको निर्वाचनमा एमाले उठाउने उम्मेद्वारलाई आफ्नो पार्टीले मत नदिने घोषणा गरेका छन्। राष्ट्रपतिमा नेकपा एमाले उठाएको उम्मेद्वारलाई हाम्रो पार्टीका तर्फबाट मत जाँदैन महासचिव भुसालको भनाइ रहेको छ। उनले कांग्रेस एमाले उठाएको उम्मेद्वारमा चित्त नबुझेमा नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिमा आफ्नै उम्मेद्वार उठाउन सक्ने पनि बताएका छन्। प्रहरीले पक्राउ गर्दैमा सांसदहरूलाई निलम्बन गर्न नहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साईले बताएका छन्। शुक्रबार प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा बोल्दै उनले अदालतले दोषी प्रमाणित नगरेसम्म सांसद पद निलम्बन गर्न नहुने जिकिर समेत गरेका छन्। प्रमुख सचेतक साईले राष्ट्रपति निर्वाचनका बेला कुनै सांसद पक्राउ परे भने त्यसको मतदान गर्ने अधिकार हनन हुने गरी नियमावलीमा कुनै पनि व्यवस्था गर्न नहुने बताए। उनले भने जनताबाट निर्वाचित सांसदलाई
कमजोर बनाउन पाइँदैन, यो गर्नै हुँदैन। यो पक्राउ गर्ने बित्तिकै, हिरासतमा राख्ने बित्तिकै यदि सबै अधिकार खोसिनियो भने यो त सांसद जनताबाट जितको के महत्त्व भयो र उनले प्रश्न गरेका छन्। यो त सरकार पक्ष र बलियो पक्षले कुनै पनि बेला यसलाई हतियारको रूपमा प्रयोग गर्न सक्छ। त्यो भएको हुनाले यसमा मेरो धारणा के छ भने अदालतले फैसला गर्यो भने त्यो दोषी ठहर भयो, संसद पद निलम्बन हुने कुरा ठिकै छ उनले भने। तर पक्राउ गर्दैमा अहिले के छ त, एकजना सांसद बुटोल जाँदै गर्दाखेरि त मानव समातिन सक्छ, के गरौँ निलम्बन भयो, भोटिङ गर्न पाइँदैन, भोलि अदालतमा गयो भने तिमी निर्दोष हौ भनेर फैसला गरिदिन सक्छ। तर यहाँ अधिकार त खोसियो नि। प्रमुख सचेतक शाहीले अनुसन्धानका लागि पक्राउ गर्दैमा सांसद पद निलम्बनमा पर्ने कुरा संविधान विपरीत हुने तर्क समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भुसालले लोकतन्त्रमा देश बनाउने शक्ति नै पार्टी रहेको बताएका छन्। शुक्रबार विवेकशील साझा पार्टीको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै नेता भुसालले देश बनाउनका लागि पात्र चाहिने र त्यो पात्र भनेको लोकतन्त्रमा पार्टी मात्रै रहेको बताएका छन्। उनले देशको अर्थतन्त्र बनाउने र देश बनाउनका लागि विचार र विमर्श सहितको पार्टी आवश्यक भएको बताएका छन्। उनले भने देश बनाउनका लागि बनाउने पात्र चाहिन्छ, लोकतन्त्रमा त्यस्तो देश बनाउने पात्र पार्टी हुन्छ। पार्टी नै त्यस्तो हो जसले अर्थतन्त्र बनाउँछ र यसरी त्यस्तो पार्टी र अर्थतन्त्रले सँगै देशलाई अघि लिएर जान्छन्। त्यस्तो समाज व्यवस्था, राजनीति, अर्थतन्त्र निर्माण गर्ने कुरामा एक्लै हुनुहुन्न। यो कार्यमा तपाईहरू पनि एक्लै हुनुहुन्न, धेरै मान्छेहरू तपाईसँगै रहेका छन्। नेता भुसालले अर्थतन्त्रलाई उद्यम नगर्ने, उद्यम नभएका पुँजीपतिहरूले नेतृत्व गरेमा त्यो देशले सफलता नपाउने तर्क दिएका छन्। रापरपा नेपालका अध्यक्ष कमल थापाले राज्य सञ्चालकहरू के भन्दा ताली आउँछ भनेर सस्तो कुराको पछि लाग्ने भन्दा मुलुकको समस्या समाधानतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। हिजो पार्टीको भातृ संगठनहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै थापाले भने मुलुकमा भ्रष्टाचार, आर्थिक सङ्कट, विदेशी प्रभाव, बेरोजगारी, कुशासन, धर्म परिवर्तनसँगै राष्ट्रियतामाथि पनि गम्भीर प्रश्न चिन्ह खडा भइसकेको छ। तर ठूला भनिने नेताहरू सस्तो लोकप्रियताको गीत गाउन मात्रै मस्त रहेका छन्। देशको समस्या समाधानमा चिन्तित कोही पनि रहेका छैनन्। अहिले राजनीतिक स्टन्टमा रमाउने बेला नभएको भन्दै मिहिन ढङ्गले मुलुकको जल्दो बल्दो समस्या समाधान गर्नुपर्नेमा उनको जोड रहेको थियो। रापरपा नेपाललाई फेरि उठाउने सन्दर्भमा सबै जनवर्गीय संगठनले 6 महिने योजना र कार्यक्रम ल्याउन समेत उनले निर्देशन दिएका छन्। भरतपुर महानगरका मेयर रेणु दाहालले महानगरभित्र दीर्घकालीन महत्त्वका आयोजनाहरू कार्यान्वयनको चरणमा रहेको बताएकी छिन्। 12औं नगरसभामा नीति तथा कार्यक्रम एवं बजेट कार्यान्वयनको समीक्षा गर्दै उनले महानगरलाई देशकै नमुना महानगरमा रूपान्तरण गर्न थुप्रै विकास निर्माणले गति लिएको तर्क दिएकी छिन्। उनका अनुसार पुस मसान्तसम्म महानगरभित्र थप 26 किलोमिटर सडक कालोपत्रे भएको छ। महानगरभित्र हालसम्म 648 किलोमिटर सडक नयाँ कालोपत्रे बनिसकेको छ। 6 महिनामा 4.5 किलोमिटर सडक मर्मत र 10 किलोमिटर सडक ग्राभेल गरिएको छ। 432 किलोमिटर सडक स्तरोन्नतिको अर्थात् ग्राभेलिङ गरिएको छ। मेयर दाहालले पूर्व पश्चिम राजमार्गको नारायणी नदीमा सिग्नेचर ब्रिज निर्माणका लागि टेन्डर भइसकेको बताइन्। नारायणी तटमा सी बीच मोडेलको विकास गर्ने काम अगाडि बढेको उनले जानकारी दिएकी छिन्। नारायणी नदी नियन्त्रण आयोजनाबाट 15 करोड 50 लाख, सघन शहरी विकास आयोजनाबाट 2 करोड, पर्यटन विभागबाट 7 करोड सहित 24 करोड 50 लाख बराबरको काम भइरहेको उनले बताएकी छिन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मन्त्रीलाई बुझाउनु पर्ने भन्दै विदेशी वायु सेवा कम्पनीसँग घुस मागेपछि त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई कारबाही गरेको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल पर्यटन बोर्डले आयोजना गरेको स्वागत कार्यक्रममा मन्त्री किराँतीले थाई स्माइल एयरलाइन्ससँग मन्त्रीलाई बुझाउनु पर्ने भन्दै करोडौं घुस मागेपछि ठाकुरलाई कारबाही गरेको जानकारी दिएका छन्। आफूले कसैको पनि 1 पैसा नखाने भन्दै उनले यस्ता अन्य घुस प्रकरणहरू खोल्दै जाने र कारबाही गर्ने चेतावनी समेत दिएका छन्। घुस मागेको अडियो प्राप्त भएपछि घटनाको जाँचबुझका लागि मन्त्री स्तरीय निर्णयबाट ठाकुरलाई निलम्बन गरिएको जानकारी दिएका छन्। मैले कहिले पैसा मागे भन्ने खुल्नु पर्यो र पैसा मागेको पाइए मलाई पनि कारबाही गर्नुपर्छ, मन्त्री किराँतीले भने। 20 लाख पर्यटन भित्राउने गरी कार्ययोजना ल्याउन उनले पर्यटन बोर्डलाई निर्देशन दिएका छन्। पर्यटन प्रवर्धनका लागि चलाइएको अभियान अन्तर्गत कति पर्यटक भित्रियो भन्ने एकिन तथ्याङ्क बोर्डले दिनुपर्ने उनले बताएका छन्। कर्मचारीलाई हेरफेर गरेर आतंकित मचाउने पक्षमा म छैन, तर कर्मचारीको साथ र काम भने मलाई चाहिन्छ, मन्त्री किराँतीको तर्क रहेको थियो।
जिल्ला अस्पताल इनारुवामा कार्यरत 8 जना डाक्टरले सामूहिक राजीनामा दिएका छन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर देवराज घिमिरेले संरक्षण नगरेको र गाली गलोच गरेको भन्दै 8 मेडिकल अधिकृतले सामूहिक राजीनामा दिएका छन्। सुनसरीको इनारुवा स्थित इनारुवा अस्पतालका मेडिकल अधिकृतहरूले बिरामी र मेडिकल अधिकृत बीच भएको विवादमा मेसु डाक्टर घिमिरे मौन बसेको उनीहरूको गुनासो रहेको छ। मेडिकल अधिकृतहरू डाक्टर महेश कुमार शाह, डाक्टर रति कुमार यादव, डाक्टर आशिष देव, डाक्टर अभिषेक कुमार सिंह, डाक्टर श्रेया पंगेनी, डाक्टर कृतिका हमाल, डाक्टर दीपेन्द्र मेहता, डाक्टर वीरेन्द्र मण्डलले अस्पताल प्रशासन समक्ष राजीनामा पत्र बुझाएका छन्। भोकरा गाउँपालिकाबाट बिरामी ल्याउँदा ड्युटीमा डाक्टर नभेटिएपछि मेडिकल सुपरिन्टेन्डेन्ट घिमिरेले सोधखोज गरेका थिए। यही विषयलाई लिएर राजीनामा दिएको स्रोतको भनाइ रहेको छ। अस्पताल प्रशासन र अस्पताल विकास समितिका बीचमा विवाद हुँदा त्यहाँ 6 महिनादेखि विकास समितिको बैठक बस्न सकेको छैन। आजको दिनमा अस्पताललाई यो अवस्थामा पुर्याउन दिनरात खटिरहेका हामी विरुद्ध जनमानसमा भ्रामक अनावश्यक प्रचारबाजी भएको देख्दा हामी मानसिक तनावमा रहेका छौँ। आफ्नो कार्यस्थलमा असुरक्षित महसुस भई आजैको मितिबाट सामूहिक राजीनामा दिएको जानकारी गराउँछौँ। मेडिकल अधिकृतहरूले अस्पताल व्यवस्थापनलाई लेखेको सामूहिक राजीनामा पत्रमा उल्लेख रहेको छ। सप्तरीमा कार्यरत प्रहरी हलदार महेन्द्र सतर यादव माथि गोली प्रहार गर्ने पूर्व सैनिक सहित 2 जनालाई 12 वर्षको कैद सजाय भएको छ। जिल्ला न्यायाधीश हेमन्त रावलको इजलासबाट खडक नगरपालिका 9 का 41 वर्षीय पशुपति चौधरी र खडक नगरपालिका 3 का 37 वर्षीय सागर बाउ भनिने अशोक शाहलाई बिहीबार 12 वर्षको कैद सजाय भएको छ। आरोपितहरूलाई ज्यान मार्ने उद्योगको कसुरमा 8 वर्ष र संगठित अपराध अन्तर्गतको कसुरमा 4 वर्ष गरी 12 वर्ष कैद सजाय भएको अदालतका सूचना अधिकारी भरत पोखरेलले जानकारी दिएका छन्। चौधरी नेपाली सेनामा 10 वर्षसम्म कार्यरत रही भलिबलका राष्ट्रिय खेलाडी रहिसकेका थिए। नेपाली सेना छाडेपछि उनी सशस्त्र समूहमा संलग्न रहेको प्रहरीको दाबी रहेको छ। खडक नगरपालिका 8 बिसनपुर चोकमा 2075 माघ 2 गते राति गस्तीमा रहेका बेला प्रहरी चौकी बिसनपुरमा कार्यरत सुनसरीको कोशी गाउँपालिका 6 श्रीपुर जब्दीका 36 वर्षीय प्रहरी हलदार यादवमाथि गोली प्रहार भएको थियो। घटनास्थलमा सशस्त्र समूह सिजन नेतृत्वको प्रगतिशील तराई मुक्ति मोर्चाको पर्चा र गोलीको खाका भेटिएको थियो। काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पीडितको शल्यक्रिया गरी गोली निकालेर उपचार भएको छ, तर पीडितको कम्मर भन्दा मुनिको भाग चल्दैन। प्रहरीले चौधरीलाई 2075 माघ 7 गते हनुमान नगर कंकालिनी नगरपालिका 1 स्थित कोशी ब्यारेजबाट पक्राउ गरेको थियो। जिल्ला अदालतको आदेशमा आरोपित चौधरी 2077 चैत 12 गतेदेखि पूर्वपक्षका लागि राजविराज कारागारमा थुनामा रहेका छन्। जिल्ला अदालतमा 2078 असार 29 गते हाजिर भएकै दिन शाहलाई अदालतले 5 लाख रुपियाँ धरौटीमा राखी पूर्वपक्ष गर्न आदेश दिएको थियो। आरोपितले धरौटी रकम बुझाउन नसकेपछि उनी अहिले थुनामै रहेका छन्। वीर अस्पतालका चिकित्सकमाथि प्रहरीले कुटपिट गरेको भन्दै अस्पतालका डाक्टर र नर्स सडकमै उत्रिएका छन्। अस्पतालका डाक्टर नर्स विरोधमा उत्रिएपछि केही समय शहीद गेट सुन्धराबाट रत्न पार्क जमल आउने गाडी केही समय अवरुद्ध भएका थिए। चिकित्सकहरूले प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद भन्दै नाराबाजीमा उत्रिएका थिए। राष्ट्रपतिको सवारीको समयमा प्रहरीले अभद्र व्यवहार गरेको भन्दै डाक्टरहरू आन्दोलनमा उत्रिएका हुन्। प्रहरीले सडकको अवरोध हटाउन बल प्रयोग गरेपछि केही स्वास्थ्यकर्मी घाइते भएका छन्। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको संयुक्त सदनलाई सम्बोधन गर्न पुगेकाले यसअघि पनि यो क्षेत्रको ट्राफिक व्यवस्थापन अस्तव्यस्त रहेको थियो। एउटा सानो प्रसंग, रोल्पाका दिनेश गिरी नाम परिवर्तन पेशाले डोजर चालक हुन्। कामकै सिलसिलामा दिनेश 2 महिना अघि काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 मूलपानी पुगेका थिए। उनको काम गर्ने साइट नजिकै खाजा पसलमा आउजाउ भइरहन्थ्यो। श्रीमानसँग सम्बन्ध बिग्रिएपछि 2 छोरा र 1 छोरी मूलपानी ल्याएर खाजा पसल सञ्चालन गर्दै गुजारा गर्दै थिइन् साउनी। दिनेश साउनीकी 13 वर्षीय छोरीसँग नजिक हुन थाले। स्थानीय सरकारी स्कुलमा कक्षा 7 मा पढ्ने गरेकी ती किशोरीलाई दिनेशले म तिमीलाई माया गर्छु, गर्छु भन्न थाले। सोही क्रममा गत माघ 1 गते साँझ दिनेशले किशोरीलाई भगाए गोकर्णेश्वर 2 नयाँ पार्टी स्थित डेरामा लगेर राखे। भोलिपल्ट किशोरीका आफन्त उनलाई खोज्दै दिनेशको डेरासम्म पुगे। प्रहरीले दिनेशलाई पक्राउ गर्यो। कानून अनुसार 20 वर्ष भन्दा कम उमेरमा विवाह गर्न पाइँदैन, त्यसो भएमा बाल विवाहको कसुर हुन्छ। अर्कोतर्फ 18 वर्ष भन्दा कम उमेरका किशोरीसँग सहमतिमै शारीरिक सम्बन्ध भए पनि त्यसलाई बलात्कार मानिन्छ। प्रहरीले बलात्कार सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको थियो। प्रहरीसँगको बयान
बयानमा पीडित किशोरीले माघ 1 गते राति 10 बजे आफ्नो कोठा नजिक आएर ललाई फकाई गर्दै विवाह गर्छु भनेर ट्याक्सीमा राखेर लगेको बताएकी छिन्। राति 10 बजेको समयमा निज प्रतिवादीले हाम्रो कोठा नजिक आई मलाई फोन गरी भेट्न बोलाएकाले मैले केही काम होला भनी म निजलाई भेट्नको लागि भनी त्यहाँ गएको थिएँ। निजले मलाई ललाई फकाई म तिमीलाई बिहा गर्छु भनी ट्याक्सीमा राखेर लगेका थिए। किशोरीले प्रहरीसँगको बयानमा बताएकी छिन्। यता 26 वर्षीय दिनेशले खाजा पसलमा जाने क्रममा किशोरीसँग भेट भएको र दुवैजना माया प्रेममा परेको बताएका छन्। उनले किशोरीले आफ्नो मोबाइल नम्बर लिएको र आफन्तका मोबाइल नम्बरबाट समेत नियमित जसो फोन गर्ने गरेको प्रहरीसँगको बयानमा उल्लेख गरेका छन्। माघ 1 गते साँझ किशोरीले नै आफूलाई फोन गरेर बोलाएको दिनेशको दाबी रहेको छ। माघ 1 गते राति 9 बजेको समयमा मलाई फोन गरी म तपाईसँगै बस्छु, मलाई लिनका लागि आउनु भनेको हुँदा मैले अहिले राति किन त्यसरी हिँड्नु हुँदैन, भोलि तिम्रा मम्मीहरूले थाहा पाउनुहुन्छन् भनी भन्दा केही फरक पर्दैन, हामीहरू भाग्नुपर्छ भनेकी हुँदा मैले हुन्छ भनी लिन गएको हुँ, बयानमा दिनेशले भनेका छन्। साथै आफ्नो कोठा लगेकै दिन किशोरीसँग शारीरिक सम्पर्क भएको दिनेशले स्वीकारेको अभियोग पत्रमा उल्लेख रहेको छ। जन्म दर्ता प्रमाण पत्रका आधारमा पीडित किशोरीको उमेर 13 वर्ष 6 महिना 20 दिन रहेको प्रहरीको दाबी रहेको छ। पीडित किशोरीको उमेर अनुसार दिनेश विरुद्ध 18 देखि 20 वर्षसम्म कैद र 7 लाख रुपियाँ जरिमाना सजाय माग दाबी गरिएको छ। कुमारी आमाको नामले परिचित निहारिका राजपूतले आफ्नो प्रेमी शिवराज श्रेष्ठसँग लगन गाँठो कसेकी छिन्। उनीहरूले जनकपुरको जानकी मन्दिरमा विवाह गरेका छन्। निहारिकाले शिवराजमाथि बलात्कारको आरोप लगाउँदै मुद्दा दायर गरेकी थिइन्। उक्त मुद्दा विचाराधीन छँदै धनुषा जिल्ला अदालतमा उनले शिवराजसँग मिलापत्र गरिन्। उनीहरूबीच विवाह गरेर श्रीमान श्रीमतीका रूपमा मिलेर बस्ने समझदारी भएको थियो। उनीहरूका पहिले एक छोरा रहेका छन्। हिजो भएको विवाहमा निहारिकाको माइती परिवार उपस्थित भएको थिएन। शिवराजसँग प्रेम भएपछि माइतीले उनलाई बहिष्कार गरेका थिए। शिवराजको परिवार र निहारिकाका केही साथीहरू विवाहमा उपस्थित रहेका थिए। अमेरिकामा बस्दै आएका एक व्यक्तिको फेसबुक ह्याक गरेर उनका साथीसँग सहयोग मागेर ठगी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखराका 23 वर्षीय आशिष परियार रहेका छन्। परियारले अमेरिकामा रहेका ती व्यक्तिका नेपालमा रहेका साथीलाई आफू अप्ठ्यारोमा परेको भन्दै 50,000 रुपियाँ मागेको प्रहरी अनुसन्धानबाट खुलेको छ। साइबर ब्युरोका अनुसार त्यसरी सहयोग मागेपछि साथीले तत्कालै उल्लेखित नेपाल ब्याङ्कको खातामा पैसा जम्मा गरिदिएका थिए। तर अमेरिकामा रहेका ती साथी 3-4 दिनसम्म सम्पर्कमा नआएपछि पीडित आफैले उनका साथीहरू मार्फत बुझेका थिए। सो क्रममा अमेरिकामा रहेका ती व्यक्तिको फेसबुक अकाउन्ट ह्याक भएको थाहा पाएपछि उनी प्रहरी कहाँ उजुरी गर्न गएका थिए। पछिल्लो समय विदेशमा रहेका नेपालीको फेसबुक ह्याक गरेर नेपाल बस्ने तिनका आफन्त र साथीभाइसँग सहयोग माग्ने नाममा ठगी बढिरहेकाले सचेत रहन पनि ब्युरोले आग्रह गरेको छ। जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग, टर्कीमा भूकम्प गएको 90 घण्टापछि एक नवजात शिशु र उनकी आमाको जीवितै उद्धार गरिएको छ। हाटाई प्रान्तमा यागिज नाम गरेका 10 दिनका शिशु र उनकी आमाको उद्धार गरेको बीबीसीले जानकारी दिएको छ। सामाजिक सञ्जालमा प्रसारित भिडियोमा ती शिशुलाई सावधानीपूर्वक कम्बलमा बेरेर एम्बुलेन्समा लगिएको र उनकी आमालाई स्ट्रेचरमा राखेर लगिएको देखिएको छ। आमा छोराको स्वास्थ्य अवस्थाबारे थप विवरण प्राप्त भएको छैन। यसअघि भूकम्प गएपछि भग्रावशेष भित्र जन्मिएकी एक शिशुको 30 घण्टापछि उद्धार भएको थियो। ती बालिकाको अवस्था अहिले स्थिर रहेको बीबीसीले जानकारी दिएको छ। टर्कीमा भूकम्प गएको आज 5 दिन भएको छ। अत्यन्तै चिसो मौसमको बीचमा भग्रावशेषमा पुरिएकाहरू जीवितै फेला पार्ने आशा घट्दै गएका छन्। तर पनि टर्की र छिमेकी सिरियाका प्रभावित क्षेत्रमा खोजी र उद्धार भइरहेको छ। टर्कीमा सोमबार बिहान 7.8 रेक्टर स्केल र दिउँसो 7.7 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पका कारण ज्यान गुमाउनेको संख्या समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 22,000 नाघिसकेको छ। टर्की र सिरियाका 10,000 मानिस भूकम्पका कारण घरविहीन भएका छन्। अत्याधिक चिसोमा अस्थायी आश्रय स्थलहरूमा 5औं रात बिताइरहेका छन्। विश्व स्वास्थ्य संगठन WHO ले यति जीवितहरूले तत्काल आश्रय, खाना पानी र औषधि नपाएमा दोस्रो मानवीय प्रकोप आउन सक्ने चेतावनी दिएको छ। यसैबीच सिरियामा पनि अन्तर्राष्ट्रिय सहायता पुग्न थालेको छ। राहत सामग्री बोकेका संयुक्त राष्ट्र संघका 6वटा लरी टर्कीका सीमा हुँदै सिरिया प्रवेश गरेको बीबीसीले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण सिरियामा राहत सामग्री पुर्याउन ढिला भएको हो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।